Now you are watching Prime Times. Hello, namaste, and yes, welcome back to another brand new episode of Fellow Prime. With you guys, we are your very own Sarma sisters. This is Miss Marika, and with me I have beautiful Abhilasha. And yes, you guys are watching Hello Prime, and we come live to you every day from 5 to 6 p.m. यस र आज पनि आएका छौँ यहाँहरूको लागि रमाइलो टपिक लिएरको साथसाथै यहाँहरूको कलहरू पनि रिसिभ गर्नको लागि ताकि कलको मार्फत यहाँहरूसँग धेरै थुप्रै रमाइलो कुराकानीहरू गर्न पाऊँ भनेर कलिङ नम्बर्सहरू हाम्रो ल्यान्डलाइनको साथसाथै भाइबर नम्बर पनि रहेको छ सो ल्यान्डलाइन नम्बर 448996 भने भाइबर नम्बर 9808080392 रहेको छ सो यदि इन्टरनेट कनेक्सन छ भने चाहिँ भाइबरमा कल गर्नुभयो भने अझै रमाइलो पनि हुनेछ किनकि यहाँहरूसँग हामी भिडियो च्याटिङ गर्ने अवसर पनि पाउनेछौँ सो यस सकेसम्म भाइबरमा कल गर्नुहोला वा ल्यान्डलाइनमा कल गर्नुभयो पनि यु आर टोटली वेलकम यो कुरामा पनि एन्ड सोको थ्रु आउट हामी रमाइलो म्युजिक भिडियोजहरू पनि देखाउनेछौँ नेपाली म्युजिक भिडियोज ताकि यहाँको समय निकै इन्टरटेनिङ पनि होस् भनेर Yes, so as usual, we do have something we will be talking about, and yes, यहाँलाई पनि हामी सोध्दैछौँ यहाँको के विचार छ यहाँको के मत छ भनेर सो यस यहाँले पनि कल गर्न सक्नुहुन्छ र यहाँको कुराहरू यहाँलाई लाग्ने यहाँको ओपिनियन यहाँको पर्सेप्सन पनि सेयर गर्न सक्नुहुन्छ अहिलेको लागि पनि कार्यक्रममा पालो भएको छ फर्स्ट म्युजिक भिडियोतर्फ लाग्ने किप कलिङ अस अप वी विल बी राइट ब्याक आफ्टर द्याट Welcome back. Yes, स्वागत छ फेरि पनि यहाँहरूलाई यु अल आर वाचिङ प्राइम टाइम्स एचडी र हेलो प्राइमको साथमा आज हामी कुराकानी गर्न गइरहेको छौँ निकै रमाइलो टपिक र इन्ट्रेस्टिङ पनि छ सायद यो सेक्टरमा इन्भल्भ हुनुभएको हजुरहरूमध्येको एकजना पनि हुन सक्नुहुनेछ होइन सो भर्खरै आज पनि न्युज आएको छ कि लकडाउन अझै एक हप्ताको लागि एक्सटेन्ड भएको छ भनेर द्याट इज असार 7 गतेसम्मको लागि लकडाउन फेरि पनि एक्सटेन्ड भएको छ र डिफ्रेन्ट रुल्स र रेगुलेसन्सहरू जुन हाम्रो थियो त्यसमा अलिकति मोडिफाई गरेर रुल्सहरू निस्किएको छ है त र यसमा चाहिँ हामी अलिकति स्पेसिफाई भएर कुरा गर्नेछौँ आज चाहिँ होइन हामी अनलाइन डेलिभरी सिस्टमको बारेमा चाहिँ अलिकता त्यसलाई चाहिँ ध्यान दिएर कुराकानी गर्नेछौँ सो यस यहाँले यसै विचारमा के लागिरहेको छ उनीहरूलाई कतिको सजिलो तरिकाले यो लकडाउनमा धेरै ह्याम्पर नहुने तरिकाले उनीहरूले डेलिभर फुड्स अथवा जुन पनि प्रडक्ट्सहरू छ उहाँहरूले डेलिभर गर्न पाउने अपर्च्युनिटी भए राम्रो हुन्थ्यो जस्तो लाग्छ कि अहिले झन् यस्तै नै अझै नै स्ट्रिक्ट भइदियो हुन्थ्यो त्यो नभइदियो हुन्थ्यो जस्तो लाग्छ त यहाँहरूलाई के छ यहाँको विचार कल गर्नुहोला अहिलेको लागि चाहिँ वी डु हेभ समवन अन द फोन लाइन उहाँलाई स्वागत गरौँ हेलो हजुर नमस्कार को बोल्नुभयो होला कहाँबाट म सोरखुट्टेबाट प्रकाश पाण्डे प्रकाश पाण्डेजी सोरखुट्टेबाट आरामै हुनुहुन्छ प्रकाशजी एकदम आराम छु हजुरहरूलाई हामीहरूले पनि एकदमै फाइन प्रकाशजी आजको जुन हालको नयाँ एउटा जुन निर्णय भएको छ होइन जसको आधारमा चाहिँ अब अझै जुन 21 सम्म चाहिँ निषेधाज्ञा लम्बाइएको छ होइन र यसो यो जुन नोटिस आएको छ त्यसमा के कुराहरूमा चाहिँ अलिकति परिमार्जन पनि लिएर आइएको छ अब जस्तो ग्रोसरी सप्सहरू 11 बजीसम्म खुल्ने भने जस्तै स्टेसनरी सप्सहरू 11 बजीसम्म खुल्न दिने भन्ने जस्तै धेरैवटा कुराहरू मध्ये चाहिँ जुन अनलाइन डेलिभरी सिस्टमको कुराकानीहरू आइरहेको छ त्यसमा पनि अझै इजियर अझै फ्लेक्सिबल भइदिएको छ अब त्यो चाहिँ इजिली हुन पाउने भन्ने खालको कुराहरू पनि आइरहेको छ किनभने केही अगाडि समयको कुरा गर्ने हो भने कतिपय ठाउँहरूमा अनलाइन डेलिभरीको लागि आउनु हुँदाखेरि चाहिँ कति ठाउँमा रोकिएको र प्रब्लम्सहरू भइरहेको भन्ने कुरा आइरहेको थियो भने कि अहिले चाहिँ यो कुरालाई इजियर बनाइदिँदाखेरि चाहिँ यहाँको विचारमा चाहिँ कस्तो हो यो कुरा डु यु टेक इट इन अ गुड वे कि होइन अनलाइन सपिङहरू इजियर हुनुपर्छ सो द्याट मान्छेहरूले आफ्नो नेसेसिटीको सामानहरू इजिली पाउनुहोस् जस्तो लाग्छ कि होइन उहाँहरूको कारणले गर्दाखेरि नि वाइल दे आर मुभिङ अराउन्ड उहाँहरूले झन् ड्रम्सहरू क्यारी गरेर हिँड्नुहुन्छ होला कि भन्ने खालको लाइक व्हाट इज योर पर्सपेक्टिभ टुवर्ड्स इट होइन नि अनलाइन त अब
अहिले चाहिँ अनलाइन त सबै अनलाइनमै जानुपर्ने आवश्यकता छ। किन यो अनलाइन अहिले सरकारले खोल्नुपर्छ भन्ने नि मान्छु म चाहिँ, किनभने अनलाइनबाट त्यति भिडभाड पनि नहुने होइन। हजुर हजुर अनि अब घर घरमा सामानहरू डेलिभरी हुने भएकाले त्यसले भिडभाड होला जस्तो त मलाई लाग्दैन। त्यही हुनाले अब घर घरमा होइन हामीले अर्डर गर्ने अनि आवश्यक अनुसारको सामानहरू, खाद्यान्नहरू, कपडाहरू जे जे आवश्यक के छ हजुर त्यो हजुर कुराहरू चाहिँ झन् अनलाइनबाट गयो भने त झन् सजिलो होला जस्तो लाग्छ मलाई। त्यो अप्ठ्यारो त होइन, तर त्यस अनुसार अब त्यो बढी मूल्य लिने त्यसको होइन एउटा मूल्य निर्धारण गरेर कतिसम्म डेलिभरी गर्दा हुने अनि अब कति चार्ज लिने भन्ने त्यो अनुसार एउटा सरकारले निर्धारण गरिदिएर गर्यो भने त झन् सजिलो होला जस्तो लाग्छ। हजुर हजुर एक्ज्याक्टली। सो यहाँले यसरी अनलाइनको मार्फत कुनै आफ्नो ग्रोसरीको कुराहरू त्यस्तो कुनै कुराहरू किन्नु भएको छ त अहिले रिसेन्टली? अहिले त खासै मैले केही किनेको छैन त्यसरी। पहिला पहिला चाहिँ किनेको थियो, अहिले त त्यति किनेको थिएँ। पहिला चाहिँ किन्नुभयो। सो यहाँलाई कतिको सजिलो लाग्थ्यो त यो जुन सिस्टम छ आफू नगइकन अनलाइनकै मार्फत किन्ने र त्यही अनुसार नै उहाँहरूले डेलिभर गरिदिनु हुने, यो कुरामा चाहिँ यहाँलाई कतिको सजिलो भएको जस्तो महसुस गर्नुभएको छ त? सजिलो त एकदमै सजिलो होइन, तर के हुँदो रहेछ भने यसमा अब त्यो कुन चाहिँ सामान ओरिजिनल हो कुन चाहिँ डुप्लिकेट हो होइन भनेर छुट्याउनु चाहिँ एकदमै गाह्रो हुँदो रहेछ अनलाइनमा। किनभने अनलाइनमा त अब त्यो सबै किसिमको सामानहरू त पाइन्छ होइन, अनि कुन चाहिँ ओरिजिनल हो कुन चाहिँ डुप्लिकेट हो अनि कुन चाहिँ भाउ सही हो कुन चाहिँ त्यो एउटै सामानको होइन कतिदेखि कतिसम्म मूल्य भन्ने पनि थाहा नहुने हामीहरूलाई। अनि त्यही हुनाले अलिकति यो मूल्यको बारेमा होइन यो सामानको मूल्य यही नै हो भनेर फिक्स गर्न हामीलाई गाह्रो। अनि दोस्रो कुरा चाहिँ अनि त्यो कतिमा पाइन्छ अनि त्यो कहाँ कसरी डेलिभरी हुन्छ भनेर धेरै मान्छेलाई थाहा पनि नहुने। त्यो कारणले गर्दाखेरि मूल्य कति पर्छ एक्ज्याक्टली भनेर अनि कुन सामान ओरिजिनल हो भनेर थाहा पाउन चाहिँ एकदमै गाह्रो हुन्छ अनलाइनबाट। त्यो चाहिँ बुझ्न सक्नुपर्छ भन्ने लाग्छ। हजुर, वेल थ्याङ्क यू सो मच प्रकाशजी, एकदमै इन्साइटफुल कुराकानी सेयर गरिदिनु भयो। यहाँले भन्नुभएको अकर्डिङ एकदमै वी क्यान नट डिनाई दिस फ्याक्ट कि अनलाइन अहिलेको समयमा हरेक बेलामा भन्दिनँ तर अहिलेको समयमा चाहिँ अनलाइन सपिङ गर्दाखेरि यहाँले भन्नुभएको जस्तै भिडभाड कम हुने साथसाथै यदि डेलिभर गर्नुहुने रिप्रेजेन्टेटिभले चाहिँ प्रपर एउटा सेनिटाइजेसनको मिडियम्सहरू युज गर्नु भएर आफूलाई सेनिटाइज गरेर प्रपर प्रोटेक्सनको मेजर्सहरू अपनाएर यदि ट्राभल गरिराख्नु भएको छ र डेलिभरीलाई चाहिँ सेफ्टी र एउटा सिक्योरिटी अस्योर्ड गर्न सक्नुहुन्छ भने चाहिँ यहाँले भन्नुभएको जस्तै आई अल्सो फिल लाइक इट्स अ भेरी गुड आइडिया। हजुर प्रकाश, थ्याङ्क यू सो मच प्रकाशजी, कल गरेर साथ दिनुभयो आजको लागि, धेरै धेरै धन्यवाद। सो अब बज्ने गीत चाहिँ यहाँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त? पहिला त तपाईँहरूको होल इन्टायर टिमलाई, त्यसपछि तपाईँहरू 12 जनालाई थ्याङ्क यू सो मच, अनि त्यसपछि यो टेलिभिजन जसले हेर्नु भएको छ उहाँहरूलाई अनि मलाई जसले चिन्नुहुन्छ उहाँहरू सबैलाई भन्दै छु। थ्याङ्क यू सो मच। बाइ। सो यस, यहाँहरूले पनि हामीलाई कल गर्न सक्नुहुन्छ। यहाँको विचारमा चाहिँ अहिले जुन यो फ्लेक्सिबिलिटी आएको छ इन टर्म्स अफ अनलाइन डेलिभरी सिस्टम यहाँलाई कस्तो लागिरहेको छ, यो कतिको चाहिँ यहाँको विचारमा इज अ गुड थिङ जस्तो लाग्छ या अहिलेको समयमा यस्तो छ अहिले यो पनि नगर्दै त अझै बेटर हुन्थ्यो भन्ने यहाँको डिफ्रेन्ट काइन्ड अफ पर्सेप्सन छ, जुन एउटा यहाँको पर्सपेक्टिभ छ, जुन यहाँले हाम्रो टपिकलाई एउटा डिफ्रेन्ट एङ्गल दिनु सक्नुहुन्छ भने पनि कल गर्नुहोला र यहाँको मत सेयर गरिदिनु होला। के लाग्छ यहाँको विचार प्रस्तुत गरिदिनु होला, व्यक्त गरिदिनु होला। यस, र कलिङ नम्बर्सहरू यहाँको टेलिभिजन स्क्रिनमा पनि डिस्प्ले भइ नै रहेको छ, ल्यान्डलाइनको साथसाथै भाइबर नम्बर पनि रहेको छ। वलन अहिलेको लागि हाम्रो अर्को रमाइलो म्युजिक भिडियोतर्फ जाँदैछौँ। एन्जोय दिस ब्युटिफुल नम्बर र किप कलिङ अस अप।
Welcome back. Yes, welcome back after that commercial break. You guys are watching Hello Prime. र आज हामी Hello Prime मा कुराकानी गरिरहेका छौं. The changes that been made यसपालि यो अब कमिङ वीक को लागि जुन यो निषेधाज्ञा लम्बाइएको छ एक हप्ताको लागि दिस कमिङ 21st of June. सो यसमा आएको चेन्जेसहरुको बारेमा कुराकानी गरिरहेका छौं. We are trying to touch a bits and parts of everything, but specifically भन्नु पर्दाखेरि we are highlighting more about online delivery system, online shopping system को बारेमा चाहिँ हामी अझै स्पेसिफिक भएर कुराकानी गरिरहेका छौं. What's your take, what's your perspective in that भनेर. So you do call us up 980808039 or else 4489962 मा. Yes, र फर्स्ट क्वेशन चाहिँ हाम्रो स्मारिकाले जान्छ है त. सो मलाई चाहिँ के लाग्छ भने तिमीले धेरै जस्तो चाहिँ अनलाइनतिर किन्छौ जस्तो लागेको छ हैन, बिकज मैले पनि धेरै कुराहरु पनि सुनेको छु हैन. सो यो लकडाउनको कारणले चाहिँ तिमीलाई कतिको इफेक्ट परेको छ त्यो तिम्रो बाइङ सिस्टममा चाहिँ? सो राइट नाउ मैले मेरो घरमा चाहिँ मेरो ममको राइट नाउ देयर इज भेरी स्ट्रिक्ट सेइङ कि अब यु नेभर नो अहिलेको सिचुएसन कस्तो छ, त्यही भएर डोन्ट गो आफ्टर लाइक यो अनलाइन सपिङ इन टर्म्स अफ क्लोदिङ. अनि अननेसेसरी चिजहरू हुन्छन् जुन चाहिँ तिमीले लकडाउनमा नभई नहुने चिजहरू बाहेक अरू चिजहरू चाहिँ राइट नाउ नकिन भन्ने खालको कुराहरू भएको भएर चाहिँ आई एम भेरी भेरी लिमिटेड इन टर्म्स अफ अनलाइन बाइङ सिस्टम होइन अहिलेको लागि. कहिलेकाहीँ चाहिँ कस्तो भइरहेको हुन्छ भने कि ग्रोसरिजहरू अब ह्यान्ड वासहरू हुनसक्छ, कतिपय चिजहरू हुन्छ जुन चाहिँ यु क्यान वेट कि एकै हप्तापछि आए पनि तिमीलाई त्यो एक हप्ता भएपछि पनि भयो हुन्छ भन्ने चिजहरू चाहिँ आई ट्राई टु बाई अनलाइन सो द्याट मलाई फिजिकली बाहिरै गएर चाहिँ काहीँ केही किन्नु नपरोस्. अर एल्स वाट आई डु इज म एकैचोटि गएर जे सामान चाहिन्छ सबै पाउने एउटा सपमा गएर सबै सामान एकैचोटि लिएर आउँछु सो द्याट आई वोन्ट ह्याभ टु गो ब्याक एन्ड फोर्थ अगेन एन्ड अगेन यो सक्यो त्यो सक्यो भनेर. बट फर नाउ अहिले भन्नु पर्दाखेरि चाहिँ आई हेभ लिमिटेड माइसेल्फ अ लट इन टर्म्स अफ अनलाइन सपिङ, किनभने फर मी अनलाइन सपिङ वाज मोर अबाउट क्लोदिङ एन्ड एभ्रिथिङ. अहिले चाहिँ फुड बेभरेजहरूको कुरामा चाहिँ आई हेभ लाइक लिमिटेड माइसेल्फ भन्नुपर्छ. Yes, that's quite interesting. Well, yes, अरू कोही कल आउनु भएको छ, सो उहाँसँग यही विषयमा कुराकानी गर्नेछौँ. हेलो, नमस्ते नेपाल. नमस्कार, हजुरको बोल्नुभयो होला कहाँबाट? हेलो हेलो हजुर के भन्नुभयो? यदि साढे बिर्सिनु भएर भने म त सिन्धी खाल्टोबाट बदलामी मगर श्यामजीको आवाजै आउने जाने भइरहेको छ हाम्रोमा चाहिँ. यहाँले बोल्नु भयो कि हामीले प्रश्न बुझिरहेकै थिएनौँ. श्यामजी स्वागत छ यहाँलाई कार्यक्रममा. श्यामजी हजुर हजुर यहाँले बोल्नु भएको सुनिँदाखेरि चाहिँ एकदमै लाउड एन्ड क्लियर छ, तर बीचमा चाहिँ 1 सेकेन्ड 2 सेकेन्डको लागि चाहिँ आवाज गइरहेको छ. अब आई डोन्ट नो यो के को एरर हो. एन्ड श्यामजी आज चाहिँ हामी कार्यक्रममा यो जुन निषेधाज्ञालाई लम्बाइएको छ यता होइन, यसमा चाहिँ आएको परिमार्जन स्पेसिफिकली भन्नु पर्दाखेरि चाहिँ जुन इन्टरनेटको माध्यमबाट इन्टरनेटको प्रयोग गरेर मान्छेहरूले आजकल सामानहरू किन्छन्, घरसम्मै डेलिभर गराउँछन् होइन. यो अहिलेको समयमा चाहिँ यहाँको लागि यहाँको विचारमा कतिको उपयुक्त हो यो कुरा अनलाइन सामानहरू किन्ने या भनौँ न अनलाइन डेलिभरीहरूलाई चाहिँ प्रोत्साहन दिने यहाँको लागि चाहिँ के हो यो कुरा? ठिकै हो, राम्रो हो जस्तो लाग्छ कि अहिलेको लागि चाहिँ यसलाई यस्तो तरिकाले चाहिँ गरिएको हुन्थ्यो भन्ने खालको विचार छ यहाँको? किनभने यो कुरा त एकदम राम्रै हो भन्छ होइन, किनभने अनलाइन सपिङ भनेर एकदम सुरक्षित हो नि त. बजारमा जानु परेन होइन, जे अर्डर गऱ्यो भने टक्क लाएर होइन घरमै आइपुग्छ होइन, त्यो पनि एकदम सेफ नै हुन्छ होला होइन. बजारमा गयो भने चाहिँ भेडभाड हुन्छ, कोरोना सङ्क्रमित बन्ने धेरै सम्भावना छ. नेपालमा कोरोनाले घट्दै गएको अवस्थामा गर्दाखेरि सरकारले खुल्ने कुरा अवस्था थियो होइन, त्यही भएर नि हुनसक्छ अब यहाँको विचारमा चाहिँ फ्लेक्सिबिलिटी आएको होला त्यसै कारणले गर्दाखेरि जस्तो लाग्यो.
हजुर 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 सो श्यामजी अहिले हाम्रो कोभिडको केसेस चाहिँ अलिकति कम हुँदै गइरहेको छ भने हामी न्युज पनि आइरहेको छौँ होइन तर फेरि त्यसको अर्को न्युज पनि के पनि छ भने लाइक टेस्टहरू कम भएर चाहिँ कोभिडको केस कम आएको जस्तो पनि छ होइन सो यो समयमा जुन अलिकति खुकुलो बनाइएको छ जस्तै 11 बजीसम्म चाहिँ अब लाइक पसलहरू खुल्ला हुने अनि त्यसपछि स्टेसनरीहरू पनि खुल्ला हुने साथै हाम्रो यो होटल र रेस्टुरेन्टहरूमा अब टेक अवे सर्भिस पनि हुने त्यस्तो जुन कुरामा अलिकति सजिलो बनाइएको छ लकडाउनको नियम कानुनहरू चाहिँ सो यहाँलाई चाहिँ यो विषयमा के लाग्छ सजिलो बनाएको नै ठिक हो र होइन अझै पहिले के जस्तो अझै एक हप्ता जति स्ट्रिक्ट नै भइदियो हुन्थ्यो जस्तो लागेको छ कि यहाँलाई चाहिँ के लागेको छ यो विषयमा पनि अहिले कान खुल्ने अवस्था चाहिँ नभएको अवस्था होइन अब अहिलेसम्म त सङ्क्रमित बढिरहेको छ नि दिनमा त्यही 16 छ त्यसैले लकडाउन हुनुपर्छ अनलाइन प्रति नै गर्दा राम्रो होला जस्तो लाग्छ मलाई अनलाइन प्रति नै हालको लागि चाहिँ अनलाइन सपिङ नै उपयुक्त छ यहाँको विचारमा हजुर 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 एकदमै जबसम्म अनलाइन डेलिभर गर्दाखेरि उहाँहरूले एकदमै राम्रो प्रिकसनहरू युज गर्नुभएको छ तब जेलसम्म चाहिँ हामी अलिकति सेफ नै छौँ नि बाहिर गएर भिडभाडमा सामानहरू किन्नुभन्दा त आफ्नो घरको ढोकैनिर सामानहरू आइपुग्दा र हामीले बरु सेनिटाइज गरेर भित्र ल्याउने होइन बरु पैसा तिर्दाखेरि फोनको थ्रुबाट होइन अनलाइन ट्रान्जेक्सन गर्ने सो त्यो नै अझै बढी चाहिँ सेफर हुनेछ है हजुर हजुर एकदम भन्नु अझैपट्टि म एकदम समर्थन छु हजुर श्यामजी फोन गरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद श्यामजी र हाम्रो कुराकानी एकदम मिठो पनि भयो यहाँले आफूलाई लागेको यहाँको मनको कुराहरू पनि सेयर गरिदिनु भयो त्यसको लागि पनि धन्यवाद र अब बज्ने गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त सर्वप्रथम त हजुर दुवैजना दिदीहरूलाई होइन थ्याङ्क यू अनि फोन उठाउने दादालाई अनि तुलसी अनि बहिनी रोहित दादालाई अनि सन्तोष लान्छु भाइ बाई बाई वेल यस श्यामजी हुनुहुन्थ्यो उहाँसँग पनि यही विषयमा कुराकानी गऱ्यौँ र जस्तो जे भए पनि अनलाइनतिर एक्सपेक्टेसन भर्सेस रियालिटीको कुरा आए पनि तर लकडाउनको कारणले गर्दाखेरि चाहिँ अनलाइन कुराहरूमा अलिकति बढी प्राथमिकता भएको छ होइन धेरैजना यो कुरामा पनि एग्री गर्नुहुन्छ र आई गेस हामी पनि त्यस्तै अलिकति त्यसमा पनि छौँ होइन तर फेरि मान्छेले कम्प्लेन पनि गर्नुहुन्छ कि लाइक फुड भनेको जस्तो आएन अथवा ड्रेसहरू त्यो जुन अर्डर गरेको त्यो अनुसारको आएन भनेर र कता कता हाम्रो गल्ती पनि हुन्छ जस्तो लाग्यो होइन त्यसमा चाहिँ किनकि हामीसँग पनि चोइस हुन्छ नि त त्यो लाइक राम्रोसँग चेक गर्नुको लागि किन्नुभन्दा अगाडि होइन हामीले जो बाहिरबाट किन्नेछौँ उनीहरूबाट चाहिँ यो रिफन्डेबल छ कि छैन भन्ने पनि सोध्नु पर्यो होइन हामी जस्ट अनलाइनमा अफर प्राइसहरू देख्छौँ एन्ड देन एउटा पिक्चर देख्छौँ त्यो बेसिसमा मात्र हामीले किनिरहेको हुन्छौँ अनि त्यही भएर एक्सपेक्टेसन भर्सेस रियालिटीको धेरै कुरा आउँछ होइन तर अनलाइन किन्दाखेरि चाहिँ अलिकति सेफर वेमा अलिकति बुझी ओरी मात्र किन्दाखेरिबाट हुन्छ जस्तो पनि लागेको छ है सो यस आज यसै विषयमा कुराकानी हुँदैछ अल टुगेदर चाहिँ अहिले जुन लकडाउनमा नयाँ रुल्सहरू आएको छ त्यसै विषयमा पनि कुराकानी हुँदैछ स्पेसली हाम्रो यो अनलाइन डेलिभरी सिस्टमको बारेमा जसले डेलिभर गर्नुहुन्छ हामीले अनलाइन सामानहरू किन्दाखेरि सो त्यो विषयमा यहाँको कुराकानी के छ यहाँलाई के लाग्छ भन्ने विषयमा कल गरेर सेयर गर्न सक्नुहुनेछ वेल यस अहिलेको लागि चाहिँ we are heading on towards this beautiful song. Keep calling us up. We will be right back after that. Welcome back. Yes, welcome back after that beautiful song. You guys are watching Hello Prime. र यस हेलो प्राइममा यहाँहरूले कल गरेर अहिले जुन यो एक हप्ता थपिएको निषेधाज्ञामा जुन आएको परिमार्जन छ जुन फ्लेक्सिबिलिटी पनि भनौँ न इन अ वे हामी सबैजनाको लागि सजिलोको लागि जुन रूपमा चेन्जेसहरू आएको छ त्यसको बारेमा कुराकानी गरिरहेका छौँ वेल यस यहाँले कल गरेर सेयर गर्न सक्नुहुनेछ यहाँको विचारमा के कस्तो छ भनेर 448996 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने 9808080392 हाम्रो भाइबर नम्बर रहेको छ आज स्पेसली फोकस चाहिँ हामी जुन डेलिभरी गर्नुहुन्छ उहाँहरूकै विषयमा छौँ धेरैवटा अगाडि न्युज पनि सुन्यौँ हामीले स्ट्रिक्ट लकडाउनको बेला उहाँले डेलिभरी सामानहरू पुर्याउँदाखेरि इभन इमर्जेन्सी सामानहरू जस्तै अब लाइक हस्पिटलको मेडिकलको मेडिसिन्सहरू अथवा त्यस्तैकै इमर्जेन्सी सामानहरू पुर्याउँदाखेरि पनि ट्राभलमा चाहिँ एकदमै बाधा आएको धेरैजनाले
उहाँले रोक्नु भएको र धेरै नराम्रो कुराहरू पनि हामीले सुन्दै आएका छौँ तर अहिले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सजिलो बनाएको छ होइन रुल्समा चाहिँ उहाँले डेलिभरी गर्न पाउने इभन टेक अवे सिस्टम पनि भएको छ होटल र रेस्टुरेन्ट्सहरूबाट होइन सो यसमा चाहिँ अलिकति सजिलो चाहिँ भएको छ तर यो के अहिलेको समयमा वर्थ इट छ कि छैन भन्ने मेन कुरा चाहिँ आएको छ है बिकज कोभिड अहिले पनि छ यहाँनिर सो यु नो पहिलाको जस्तै समय भएको छ क्या यसमा आएका पहिला पनि लाइक यस्तै लकडाउन भएको थियो अलिकता कम भएको थियो एन्ड देन अलिअलि बिस्तारै खोल्दै गएको थियो तर फेरि ब्याक टु नर्मल केसेसहरू हुन गएको थियो क्या सो पहिलाको जस्तै ट्रेन्ड भइरहेको छ यो पनि सो अहिले चाहिँ त्यो कुराबाट बच्नको लागि हामीले के कुरा चाहिँ गर्न सक्छौँ होला त अब कसरी गर्ने भनेर पनि एकदमै ठुलो टपिक पनि आउँछ सो यही विषयमा कुराकानी गर्न कोही आउनु भएको छ उहाँसँग कुराकानी गरौँ हेलो हेलो नमस्कार को बोल्नुभयो होला कहाँबाट बसन्तपुरबाट हजुर बसन्तपुरबाट को बोल्नुभयो होला आलोक चौलागाई आलोक चौलागाई भन्नुभयो है हजुर आलोकजी के छ यहाँको हाल खबर हजुर ठिक छ हजुर यहाँ बसन्तपुरमै बस्नु भन्नुभयो बसन्तपुर त युजली एकदमै क्राउडेड एकदमै ह्यापनिङ प्लेस भनेर पनि एकदमै चिनिन्छ होइन हजुर अहिले त त्यता एकदमै सुनसानै छ होला नि है हजुर एकदम अहिले त सुनसानै छ बिहान एकछिन चाहिँ हुन्छ हजुर अनि त्यस पछाडि त हुँदैन त्यस प्रकार यहाँलाई पहिलाको अहिले भन्दा लाइक अब 2 वर्ष अगाडिको समय सम्झिनु पर्यो त्यो बेला सम्झिनु पर्यो र अहिलेको यो जुन स्थिति छ होइन यहाँको वरिपरि मात्रै हेर्दाखेरि कहिलेकाहीँ एकदमै ला कस्तो भयो जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ यस्तो समयले चाहिँ मान्छेलाई केही सिख दिएर जान्छ केही सिक्छन् या यस्तो समयमा अलिकति मान्छेले अलिक समय निकालेर केही सोच्ने अवसर पाउँछ जस्तो लाग्छ कि यहाँलाई चाहिँ यो सिचुएसनलाई यहाँले चाहिँ कसरी लिइराख्नु भएको छ यहाँको यस्तो छ अहिले पहिला पनि हामीहरू यस्तो हुन्छ है टाइम हुँदैन बस्नुपुरमा घुमिराख्नु है अनि अब ठिकै अब हुल एकदम हुल हुन्छ पहिला पहिलाको हेरेर अहिले चाहिँ अब धेरै शान्त केही पनि छैन आनन्द जो यहाँलाई चाहिँ अलिकति आनन्द लागेको छ भिडभाड नभएर हजुर सो वेल तर आनन्द भइराख्यो भने पनि इकोनोमीमा पनि अलिकति ह्याम्पर पनि पर्न जान्छ स्पेसली बसन्तपुर त टुरिस्ट एरिया पनि भयो होइन र सो यो अहिले जुन लकडाउन अलिकता सजिलो बनाइएको छ जुन नयाँ मोडलिटीहरू ल्याएर आएको छ सो यो विषयमा चाहिँ यहाँलाई के भन्न छ अहिलेको समयमा यो अलिकति सजिलो बनाइएको ठिक हो कि अलिकति होइन पहिलेको जस्तै भएको ठिक हो कि के जस्तो लाग्छ त हजुर किनभने सरकारले सोच्नुपर्ने कुरा हो नि त यो त होइन हामी आम पब्लिकहरूले त्यो सोचेर उनीहरूलाई अलिकति हुन त सोच्नु त हामीले पनि पर्ने हो तर जुन मान्छे पोलिटिक्सहरूले गर्नुपर्छ नि त्यो चिजमा चाहिँ हामी त्यसरी गरेर केही फाइदा होला जस्तो लाग्दैन यहाँको विचारमा चाहिँ गभर्मेन्ट स्ट्रङ हुनु पर्यो गभर्मेन्टले चाहिँ अब समय अनुसार चाहिने किसिमका नियम कानुनहरू ल्याउनु पर्यो र त्यसको व्यवस्थापन पनि गर्नु पर्यो होइन राम्रो अहिले एउटा कुरा भनिदिनु अहिले जुन हाम्रो काठमाडौँमा मेलम्चीको पानी आइरहेको छ नि हजुर अब यही कुरामा हेर्नु न अब 2 महिना बन्द गर्ने भनिरहेको छ होइन कसलाई दुःख त भन्दा आम पब्लिकहरूलाई हो नि त होइन र अब सरकारले अब यो त्यो भन्छ इकोनोमिक भनेर नि मलाई त्यति खासै लाग्दैन किनभने हामी फेरि एक त काम गरेर खानुपर्ने मान्छे एकदमै आफ्नो काम के हो त्यो बारेमा ध्यान जान्छ एक्ज्याक्टली हजुर आलोकजी वेल यस कल गरिदिनु भयो होइन थ्याङ्क यू सो मच यस अब मिलम्चीकै पानीको कुराकानी गर्ने हो भने पनि हामीले यत्रो लामो समयसम्म एउटा हुन्छ नि बेटर लाइफको लागि प्रतीक्षा गऱ्यौँ होइन अब लेट्स होप फर द बेस्ट कहिले पनि डार्कर साइड भन्दा पनि ब्राइटर साइडतिर हेरेर सोच्नु भनेर भनिन्छ नि अब हामी अझै ब्राइटर साइडतिर नै हेरौँ होइन अब विथ अ बिग ब्याङ अब हामीले कहिले पनि पानीको लागि दुःख पाउनु नपर्ने गरी हामीलाई सजिलो होस् राहत होस् भन्ने एउटा पोजिटिभ धारणाको साथ नै अहिलेको लागि अगाडि बढौँ र त्यसको साथसाथै अब बस्ने गीत चाहिँ कसरी डेडिकेट गर्न चाहनुहुन्छ यहाँ छोरा मेरो बुढी मेरो छोरी हजुर तपाईहरुलाई धेरै धेरै धन्यवाद धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू सो मच आलोकजी बाई बाई यस
सो उहाँले भन्नुभएको कुरामा सो उहाँ अहिले पनि कनेक्टेड हुनुभयो, अहिले अल्छी जानुभयो होइन। सो उहाँले भन्नुभएको कुरामा कतिपय एकदमै ट्रुथ पनि छ जस्तो लाग्यो होइन। जस्तो चाहिँ रुल्स भए पनि इफेक्ट हुने भनेको चाहिँ नर्मल जनताहरू नै हो, हामी नै हो होइन। स्ट्रिक्ट रुल्स होस् या अलिकता सजिलो होस्, सबैभन्दा बढी इफेक्ट हुने भनेको चाहिँ हामी नर्मल सिटिजन्सहरू नै हो। सो यो अलिकता खुकुलो भएको कारणले चाहिँ सिटिजन्सहरूलाई हेल्थ वाइज भन्दाखेरि पनि अरू इकोनोमी वाइज चाहिँ अलिकता सजिलो पर्नेछ होइन। जतिजना डेलिभरीमा काम गर्नुहुन्छ उहाँहरूलाई अहिले अलिकता सजिलो हुनेछ अब चाहिँ होइन। सो 11 बजेसम्म पसल खोल्न पाउनेछ, सो त्यसमा पनि अलिकता सजिलो पर्छ। सबैभन्दा अझै धेरै सजिलो भएको चाहिँ टेक अवे सिस्टमहरूमा छ, बिकज यत्रो समयसम्म होटल्स र रेस्टुरेन्ट्सहरू जुन बन्द भएर बसेको छ, अहिले एटलिस्ट उहाँहरूले टेक अवे सर्भिसेसहरू दिँदाखेरि उहाँहरूमा अलिकता भए पनि इकोनोमी चाहिँ अलिकता भए नि स्टेबल हुन हुन्छ नि प्रयास गर्न पनि सक्नुहुन्छ है त। सो उहाँले यो बेसिसमा पनि, तर जे जस्तो भए पनि मलाई चाहिँ के लाग्छ भने प्लिज अहिले कोभिड चाहिँ अहिलेसम्म नि गएको छैन होइन। सो जता जे इन्भल्भ भए पनि आफू सेफ हुन चाहिँ एकदमै नै ट्राई गरौँ। जताबाट सामान ल्याए पनि सेनिटाइज गरौँ। आफू बाहिर गएको छ भने घरभित्र जानुभन्दा अगाडि हात खुट्टा धुने अथवा नुहाउने जे कुराहरू छ त्यो पनि मेन्टेन गरौँ र सकेसम्म अनलाइन ट्रान्जेक्सन गरौँ होइन। त्यो चाहिँ सबैभन्दा फर्स्टमै आउँछ। Yes, on that note, we are heading on towards this beautiful song. Keep calling us up. We'll be right back after that. Well, yes. We are not heading on towards the song because well, yes. they want to hear more from Abhilasha. के गर्नुपर्छ, के गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ भनेर. They want to know. दे भने चाहिँ जनता जान्न चाहन्छ भने जस्तै दे क्या एउटा जनता जान्न चाहन्छ के छ चाहिँ यो कुरामा भन्ने चाहिँ। सो म चाहिँ के भन्न चाहन्छु नि अलिकता दुईटा मतको कुरा छ कि आई एम सेटिस्फाइड इन अ वे कि अलिकता सजिलो भइरहेको छ। सो हामीलाई किन्ने मान्छेलाई नि सजिलो भयो, साथसाथै जो यो ठाउँमा काम गर्नुहुन्छ उहाँहरूलाई पनि सजिलो भयो भन्ने कुरा नि छ। तर अर्को कारणले चाहिँ यो फेरि पहिलेकै सिस्टम रिपिट भइरहेको छ। पहिला नै यस्तै भएको थियो, अलिअलि कम हुने बित्तिकै फेरि लकडाउन खुलिएको थियो अनि फेरि केसेसहरू बढ्दै गएको थियो। सो त्यसको पनि डर छ है मलाई चाहिँ। तर यसपालि एउटा कुरा चाहिँ के स्योर छ भने यहाँ धेरैजनाले चाहिँ अब लकडाउन खुले पनि आफू अलिकता सेफ हुनुहुन्छ होला भन्ने स्योर लागिरहेको छ। किन पहिला सेफ नभएकै कारणले गर्दाखेरि लकडाउन 2.0 एज नेम गिभन भन्छौँ नि त्यो आएको छ। सो अहिले चाहिँ 3.0 नल्याउनको लागि चाहिँ हामी नै अलिकता बढी सेफ हुने भनेर धेरैजनाले पनि थाहा भइसकेको छ यो कुरा चाहिँ होइन। अब आफ्नै पक्षबाट पनि सचेत हुनु पर्यो, चाहे हामी फिजिकली बाहिरै गएर कतै सामान किन्दैछौँ या अनलाइन नै सामान किन्दैछौँ भने लेट्स नट वेट कि लाइक और लेट्स नट ब्लेम कि गभर्मेन्टले यो गरेको छैन त्यो गरेको छैन, यो हुनुपर्ने त्यो हुनुपर्ने भनेर हामी कोही अरूमाथि ब्लेम गर्नुभन्दा कसै अरूलाई चाहिँ एउटा रेस्पोन्सिबल वान ठहराउनुभन्दा अगाडि हामी आफै नै आफ्नो तर्फबाट सेफ हौँ। किनभने आफ्नो हेल्थ हो, आफ्नो सेफ्टी, आफ्नो सिक्योरिटी हो हाम्रो प्रायोरिटी भनेको चाहिँ। आफू सेफ, आफ्नो सिक्योरिटीको लागि चाहिँ हामी आफै नै अवेर हुनु पर्यो, आफै नै इन्फर्मड हुनु पर्यो, आफैले नै त्यसको लागि एक्सन लिनुपर्ने हो होइन। वी क्यान नट ब्लेम समवन एल्स। यदि केही भइहाल्यो भने यसले गरेर भयो, यो भयो, त्यो भयो भनेर पनि हामीले आफ्नो हेल्दी लाइफ चाहिँ प्रम्प्टली पाउन नसक्दैनौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो तर्फबाट चाहिँ हामीले जे गर्न सक्छौँ द्याट इज sanitizing, maintaining social distance, protecting ourselves, and yes, trying to maintain as minimal हुन्छ नि human contact, कम भन्दा कम अरू मान्छेहरूसँग भेट्ने गरौँ। That's something we can at least do from our side भन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ। इट वाज लभली ह्याभिङ यु अल। यहाँले कल गरिदिनु भयो, थ्याङ्क यू सो मच। र हेरेर साथ दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। आज अलिकता रुल्सहरूमा सजिलो भए पनि एज वी सेड कि लेट्स बी सेफ, अझै बढी म पनि अझै पनि सेफ ताकि अर्को लकडाउन पनि नहोस् भनेर चाहिँ। एन्ड प्लिज भ्याक्सिन अभाइलेबल जज भएको छ र यहाँको रुल अनुसार चाहिँ भ्याक्सिन पनि लगाउनु होला, बिकज अहिलेको लागि चाहिँ इट्स द ओन्ली वे नै भनेर सल्युसन थाहा पाइसकेको छौँ। लकडाउन इज नट गन वर्क, सोसियल डिस्टेन्सिङ दे विल वर्क बट एकदमै टेम्पोररी हो त्यो कुरा चाहिँ। सो यस भ्याक्सिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो थ्याङ्क यू अल। आजको लागि हामी बिदा माग्न चाहन्छौँ। हेभ अ लभली इभिनिङ, टेक केयर, स्टे सेफ, बाई।